विविधता छ। एउटै मात्रै संस्कृति छैन यहाँ। विभिन्न जाति जनजातिको आफ्नै मातृभाषा छ, ती मातृभाषासँग सम्बन्धित आफ्नो किसिमको धर्म, रहन सहन, संस्कृति, थिति रीति, जात्रा, महोत्सव पञ्च छ। ती सबैलाई एकीकृत गरिसकेपछि बल्ल हाम्रो राष्ट्रिय संस्कृति, नेसनल कल्चर चाहिँ बन्छ र देशको निम्ति त्यो नभई नहुने अवश्य भावी तत्त्व बन्छ। त्यसो भएको हुनाले संस्कृतिको उत्थान भन्नु नै राष्ट्रको उत्थान र यति बेला हाम्रो प्रधानमन्त्रीज्यूले समृद्ध नेपालको नारालाई घन्काइराख्नु भएको छ। हो, समृद्ध नेपाल बनाउनु पर्छ। र त्यसै ठुल्ठुलो घर बनाएर मात्रै, ठुल्ठुलो सडक बनाएर, ठुल्ठुलो कारखाना बनाएर मात्रै समृद्ध हुने होइन। वास्तवमा चाहिँ हाम्रो भाषा, साहित्य, संस्कृतिलाई पनि त्यत्तिकै माथि पुर्याउनु पर्ने हाम्रो जिम्मेवारी छ। बेलायतमा एकजना नाटककार सेक्सपियरले बेलायती साम्राज्यलाई दि सन नेभर सेट्स इन ब्रिटिस एम्पायर भन्दा उसको राज्यमा सूर्य चाहिँ कहिले अस्ताउँदैन भन्छ। भनेको मतलब बेलायतमा चाहिँ दिन छ भने न्युजिल्यान्डमा चाहिँ रात हुन्छ, न्युजिल्यान्डमा दिन छ भने बेलायतमा रात हुन्छ भनेको मतलब त्यति राज्य उसले बनाइदियो। किन? त्यो भाषाका माध्यमले, अङ्ग्रेजी भाषाको माध्यमले, अङ्ग्रेजी भाषामा लेखिएका नाटकको माध्यमले साहित्य यति माथि पुर्याइदियो, बयानै भएन। त्यस भएको हुनाले हरेक मुलुकमा साहित्यको उन्नति राष्ट्रको उन्नतिमा ठुलो सघाउ पुर्ने भएको हुनाले हाम्रो देशमा पनि यति बेला एकाडेमीहरू बनेका छन्, प्रतिष्ठानहरू छन्, सारा किताबहरू निस्किराखेका, यी सारा भइराखेका छन्। तर एउटै अभाव चाहिँ के हो भने हामी अरूले चाहिँ दिएको चाहिँ लिने, अरूसँग लिने, हामीले चाहिँ दिन नसकेको। हामीले चाहिँ तपाईँको आफ्नै भाषामा सम्प्रेषण त गऱ्यौँ, तर आफ्नो जति साहित्य, संस्कृति, कला जति चिजबिज छ त्यो पनि अरूलाई पनि एउटा हामीले दिन सक्नुपर्ने, त्यो चाहिँ दिन सकेको हामी छैन। किन? हाम्रो चाहिँ भाषा अङ्ग्रेजी भाषा त होइन, अन्तर्राष्ट्रिय भाषा होइन। त्यस भएको हुनाले हामीलाई यति बेला हामीलाई लेखकहरू, लेखिकाहरू थुप्रै छन्, अनेक किसिमको वाद, अनेक किसिमको शैलीका कृतिहरू आइराखेका छन्, सब ठिक छ। तर त्यसलाई सम्प्रेषण गर्ने एउटा माध्यम अनुवाद गरेर दिएपछि भनौँ कि एउटा अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषामा मात्रै एउटा हाम्रो कृतिहरू, हाम्रो साहित्यहरूलाई अनुवाद गरेर दिइसकेको खण्डमा पनि नेपालमा पनि यस्ता लेखकहरू रहेछन्, यस्ता काव्यहरू रहेछन्, यस्तो उपन्यास लेखकका रहेछन्, यति संस्कृति रहेछन्, यति बलवान रहेछन् भने सब कुरा थाहा पाउँछ। त्यस्तो गर्न चाहिँ हामी नसकेको भएको हुनाले हामीले अलिक पछि परिराखेको मात्र हो। नत्र भने कलम त उही हो नि, सबैले समाउने कलम उही हो। त्यसो भएको कलमको चमत्कार त्यो बेला हुन्छ जब बेला त्यसले सम्प्रेषण गर्ने चाहिँ शक्ति उसमा निहित हुन्छ। अब म त्यहाँहरू समय त धेरै लिन्न, तर आजको यस्तो रमाइलो मेरो जीवनमा धेरै रमाइलो आइराखेको छ। यति एउटा प्रश्न आइराखेको छ, मेरो लामो आयुको निमित्त 100 वर्षसम्म कसरी बाँच्यो भन्ने कुरो। मलाई पनि 100 वर्ष पोला जस्तो लागेको थिएन। किनभने 1995 सालतिर सबभन्दा पहिले नाट्य सम्राट बालकृष्ण समले मुकुन्द इन्द्र नाटक खेलाएको थियो। त्योभन्दा अगाडि त्यो नाटक केमा खेलायो? नेपाली भाषा, नेपाली गीत, नेपाली संवाद सब गरेर उनले सबभन्दा पहिले गरे। त्योभन्दा अगाडि हामी उर्दूको नाटक गर्ने, उर्दूको गीत गाउने, उर्दूको संवाद गर्ने, त्यस्तो किसिमको नाटक चलन थियो, जुन कि पर्सियन थिएटरको नक्कल गरेर यहाँ गर्दै राणाहरूको टाइममा। तर उनले राणैले भए पनि उनले भाषालाई महत्त्व दिएर मुकुन्द इन्द्र भन्ने नाटक सबभन्दा मञ्चन गरे। त्यो मुकुन्द इन्द्रमा एउटा चाहिँ जीवनको पद्धतिको एउटा टुक्का छ। त्यो के हो भने जब कोही एक भुइँमा खुट्टा टेक भन्छ, त्यो तरिकाले गर्दा गर्दा जब 2, 3, 4 गर्दा गर्दा जब पुग्यो 50 पेटमा 52 रोग सुरु भयो। लेखक होस्, कवि होस् कि महाकवि होस् कि जसकै होस् न, पेटमा 52 चाहिँ आइहाल्छ भनेको मतलब गडबड भइहाल्छ, तपाईँको रोग लागिहाल्छ। आयु चाहिँ अब त्यहाँबाट कम हुने जान्छ। जब पुग्यो 60 हिँड्दाखेरि हातमा लाठी नभइकन नहुने हो, 60 वर्ष पुग्यो। जब पुग्यो 70 हिँड्दाखेरि लटरी तपाईँको हिँड्नुपर्ने अवस्था। जब पुग्यो 80 कुनामा बसी, जब पुग्यो 90 हब्बे न कब्बे, जब पुग्यो 100 यमराजको भयो भने एउटा सबै उनले त्यो नाटकमा देखेर एउटा आफ्नो मित्रलाई, भवदेवले आफ्नो मित्रलाई चाहिँ तपाईँको सम्झाएका थिए, दुःख नगर्नुहोस्, जीवन यस्तै हो भनेको मतलब
50 वर्षदेखि नै तपाईँको रोग लागेर मान्छे मर्छ र 100 वर्ष पुगेको कपी पनि छैन, लेखक पनि छैन। त्यसको मुनि नै तपाईँको जम्मेको आयु सकाप हुन्छ। महाकवि लक्ष्मीप्रसाद कुरा पनि 55 वर्षतिर लगाएपछि गयो। मोतीराम त 30-35मै खत्तम भयो। भानुभक्त त्यस्तै आयु लामो चाहिँ छैन तपाईँको। तर म पनि एउटा साहित्यमा जागिर भए पनि साहित्यमा लागेर साहित्यकार बनेको मान्छे र अहिले आयु चाहिँ लामो भइराखेको छ। हुन त यति बेला राष्ट्रकविको पनि मभन्दा उहाँ 6-7 महिना जेठो भएको हुनाले उनी पनि सेतो नागिसक्यो, सेमा टिक्दैछ उहाँ पनि मभन्दा जेठो। तर अरू चाहिँ त तपाईँको मुनि नै छ होइन। त कसरी मैले यो जीवन पाइराखेँ। म औषधि त खान्न तपाईँको। हाम्रो राष्ट्रकविले त कति औषधि खान्छ, कहाँ जान्छ, कहाँ पुग्छ। मैले चाहिँ गरेको चाहिँ डाक्टरले जाँचेको पनि छैन हो। एकचोटि चाहिँ यो लङ्समा चाहिँ फोक्सोमा पानी जमाएपछि त्यो पानी झेक्नको निम्ति अस्पताल चाहिँ भर्ना भएको थिएँ। त्यसपछि त भएको छ। तर मलाई चाहिँ तपाईँको यो यति लामो जीवन दिएको चाहिँ यो नई प्रकाशनले त्रिमूर्ति निकेतनले एउटा किताब मेरो बारेमा बायोग्राफी मेरो जीवनी लेख्न चाहेको थियो। त्यो मैले हुन्छ तपाईँ लेख्नुहुन्छ के छ, मेरो जीवन त छ नि त केही छैन, लेख्नु भए लेख्नुहोस् भने त्यो जीवनी चाहिँ लेखेपछि शताब्दी पुरुष सत्यमोहन जोशी भने। अनि त्यसपछि त्यो किताब लेखेपछि अनि त्यो किताब फेरि तपाईँले यसो भन्नु पाउनुहुने। एकचोटि तपाईँ हेर्नुहोस् तपाईँको प्रतिक्रिया के छ भने सोधे। अरू कुरो त यस्तै हो, शताब्दी चाहिँ छिर्नुहोस्। भर्खर म 95मा टेक्दैछु, तपाईँले शताब्दी भन्नुहुन्छ, 5 वर्ष जिउन बाँकी नै छ भनेपछि उनले फेल भएको मान्छेलाई 25 नम्बर पाएको मान्छेले 5 नम्बर थपेर 30 मार्कमा पास गराउँथ्यो। 5 नम्बर ग्रेस दिएँ तपाईँले, 10 नम्बर पुग्यो, हामी छाप्छौँ भनेर भने। अब त्यो तपाईँले ग्रेस दिएपछि म के गरौँ, स्वीकार्यो भने शताब्दी पुरुष गरिदिएँ। त्यो शताब्दी पुरुषलाई उनले तपाईँको जनस्तरबाट चाहिँ जुन शब्द क्वाइन गरेर मैले शताब्दी पुरुष भने, त्यही शब्द हुँदा सरकारमा पुगेपछि सरकारले पनि अब शताब्दी त अरू पनि छ, यहीँ पनि तपाईँ 5-7 जन त अहिले हामी अहिले भर्खर पनि गऱ्यौँ। त्यसमा होइन, केही काम गरेको चाहिँ देखाउनु पऱ्यो। त्यो के त भने वाङ्मय शताब्दी पुरुष भने। वाङ्मय भनेको कविता पनि लेख्ने, नाटक पनि गर्ने, इतिहास पनि लेख्ने, पुरातत्व पनि गर्ने, संस्कृत पनि गर्ने, अलि सब कुरो जान्ने, त्यस्तो किसिमको वाङ्मय। मलाई त्यो ममा त्यस्तो विशेष गुण रहेछ उहाँहरूले र वाङ्मय शताब्दी पुरुष भनेर त्यो उपाधि दियो। र यसरी मैले चाहिँ आयु थप्दै त्यो ऊर्जाको रूपमा, जस्तो मोटर चलाउने पेट्रोल चाहिन्छ त्यस्तै किसिमको यी सारा ऊर्जाको रूपमा भएपछि मेरो चाहिँ आयु चाहिँ थपी अहिले म हिजोसम्म चाहिँ 79 वर्षको अन्तिम थियो, आज चाहिँ 100 वर्षको पहिलो चरणमा प्रवेश गरेँ। यो यहाँ सबैको सौभाग्य हो। यहाँ जति मेरो बारेमा बोल्नुभयो, जे जति मैले काम गरेँ त्यो जम्मै मेरो निम्ति नदेखिने गरेर ऊर्जा, पेट्रोल जस्तो, मोटरलाई पेट्रोल जस्तो त्यो ऊर्जा भइराखेको छ। आज जति मैले सम्मान गरेँ त्यसले मेरो ऊर्जा थपिरहेको छ। म अब 101 20 दिन पनि बाँचोला गर्नु जस्तो लागिरहेको छ। आयु लम्बाइ गर्ने कुरो त्यही हो। अर्को कुरो अब जति बुढो हुँदै गयो त्यति मेरो विचार अरू विचारमा अरूमा फरक छ। मैले सुनेको छ तपाईँको यो बुढो हुनु भनेको त ईश्वरीय वरदान हो, ईश्वरले दिएकै वरदान हो। त नदेखिने गरेर, कसैले नदेखिने गरेर दिएको वरदान भन्छ। त्यही जस्तो मलाई पनि लाग्यो। त्यसैले म गुनासो चाहिँ गर्दैन, यो भएन ऊ भएन, यसो भयो उसो भयो, यो भत्ता पनि पुगेन, अलिक बढाइदियो हुन्थ्यो, कहिले गए जाँदाखेरि अलिक सुविधा दियो हुन्थ्यो, फलफल गरे यसो हुन्थ्यो, छोराहरूले यसरी मान गरे हुन्थ्यो, यहीँ त्यहाँ गर्छ, त्यो फल्ना बुहारीले यसो गर्यो, फल्नाले छोराले यसो गर्यो, यस्तो दुःख त्यो गुनासो पनि केही त्यो साह्रो वाया। यो त ईश्वरीय वरदान हो। जति तपाईँ सबै बुढो हुनुहुन्छ नि, तपाईँहरूको पनि पालो आउँछ। जति बुढो हो त्यो चाहिँ ईश्वरीय वरदान भनेको यो बुन इन डिस्गाइज भन्छ, नदेखिने गरेर वरदान दिइराखेको। त्यसैले चिन्तन गर्नुहोस्, सारा कुरो विचार, म को हुँ, म किन यहाँ आएँ, मैले के गर्नु छ, मरेपछि के हुन्छ, त्यो पनि विचार गर्नु पर्यो। त्यो दर्शन हो। त मैले लेखेँ किन डराउने, मृत्यु त मैले बोकेर हिँडिराखेको छु। यहाँबाट तपाईँको चट्टै लडेर पनि मर्न सक्दैन, त्यो मृत्यु नभए पनि लडिन्छ। त्यसैले मृत्यु त अवश्यम्भावी, सबैले तपाईँ सबैले पनि बोकिराखेको हुन्छ। जीवन हुने बित्तिकै मृत्यु त सँगै टाँसिएरै आउँछ नि, किन डराउने मृत्युसँग। त्यति मात्र जान्नु पाएको भयो भने जीवन लामो हुन्छ। अनि अर्को कुरो, अब लामो यहाँहरू समय धेरै नलिउँ, मैले गाउँघरमा गएर काम गरेँ, गाउँघरमै काम गर्ने थियो, त्यस्तो किसिम सरकारी जागिर खाँदाखेरि त्यही बेला हुँदा कति रुनु कति हाँसु जस्तो भएर त्यस्तो जीवन बिताउनु पऱ्यो। सहरको मान्छे, काठमा ललितपुरको मान्छे, खानुपिना यताउतिमा ज्यादै दुःख पाएँ।
त्यसपछि घर फर्कौँ कुमारी चोक लाग्ने भनेको अहिले अख्तियार लाग्ने जस्तो हुन्छ त्यो बेला कसैले खराबी गर्यो कति गर्यो नचाहिने काम गर्यो अराएको काम गरेन भने तपाईँको समातेर ल्याएर थुनिहाल्ने दण्ड दिइहाल्ने त्यो बाउचाहिँले दोष दिनु त्यो बेला राणा शासनको कडा नियम थियो त्यसैले जारी खानेकै दुःख पाए पनि होइन अब घरिमा अब गाउँघरमा जाने गाउँ सहरको मान्छे भए पनि गाउँमा पनि जसोको तसै बस्दा भन्दै गाउँको परिवेशले छोएपछि त्यहाँको लोकगीतले मलाई छोयो त्यो लोकगीतले छोएपछि त्यही लोकगीतको आधारमा हुँदा एउटा गीत चाहिँ मैले चाहिँ यसरी मलाई मन पऱ्यो कि के खायो रेलीमा के लायो होला मेरो माया रेलीमा वनको जुरेली चरीले त्यो जुरेली चरी चाहिँ भनेको चाहिँ एउटा नेवारीमा चाहिँ मेटोल्च भन्छ अङ्ग्रेजीमा नाइटिङ्गेल भन्छ त्यो नाइटिङ्गेललाई चाहिँ बेलायतको एउटा ज्यादै नामुट कवि जोन किसले के भनेको छ भने यु आर नट बर्न फर डेड यु आर इमोर्टल ए जुरेली चरी त मर्नको निम्ति जन्मेकै होइन त चिरञ्जीवी भने यो त दर्शनको कुरा जस्तो लाग्यो अनि मलाई पनि लाग्यो कि यो जुरेली चाहिँ भित्र जति गयो उति प्लेन लिभिङ एन्ड हाई थिङ्किङ मान्छे सादा जीवन उच्च विचार गर्ने भनेको त्यही हो कि भोलिको निम्ति विचार नगर्ने तर विचार गरे पनि असन्तोष भएर नगर्ने सन्तोषी जीवन लिने भोलिको यसो होला उसो होला कहाँ जाने के गर्ने किन गर्ने जुरेलीको जस्तै जहाँ उयो उहीँ आनन्दसित जाउँ आनन्दसित गर्नु जस्तै त्यो भावनाले छोएपछि अनि मलाई त्यो सब यी कुराहरू ऊर्जाको रूपमा डेभलप भयो अन्त्यमा त के भनौँ 2-3 वर्ष हुँदाखेरि पनि आमाको दुध चाहिँ चुस्थेँ म विशेष गरी चुस्थेँ मेरो आमालाई यति बेला सम्झन्छु जसको दुध चुसेर लामो समयसम्म चुसेर मैले चाहिँ आफ्नो ऊर्जा यति बेला यो लामो जीवन पाउनुको निम्ति आमाको दुध चाहिँ मेरो निम्ति ठुलो सम्झना अरू त यस्तै हो जीवनमा चिन्ता चाहिँ लिनु हुँदैन यो के गर्ने कसो गर्ने के हो कसो हो यहाँ त्यो चिन्ताबाट रहित भएपछि पनि रोग चाहिँ लाग्दैन सिटिमीले त्यसैले चिन्ताबाट मुक्त हुने चिन्तन र मनन चाहिँ गर्ने र सारा जीवन अनि तपाईँहरूलाई के भन्नु बेलुका चाहिँ बानी चाहिँ बसिसकेको छ एक पेक चाहिँ त रक्सी खान्छु तर एक पेकबाट बढी चाहिँ होइन अब त्यो चाहिँ मेरो निम्ति औषधि भइराखेको छ नखानु भने पनि अब त्यो भइरहेको तर संसारमा ठाउँमा कहाँ डोल्ने चुरोट नखाने मान्छे फेला परे रक्सी नखाने मान्छे फेला परेको छैन जति पनि संसारमा उद्योग उन्नति भइराखेको छ यो चाहिँ तपाईँको सेटेलाइट उडाउनेदेखि लिएर कल कारखानादेखि जेट उडाउनेदेखि लिएर साराले रक्सी चाहिँ खान्छ तपाईँ रक्सी नभए हुनै सक्दैन तर यहाँ हामीहरू रक्सी चाहिँ खानुपर्छ रक्सीले यसो गर्छ भन्छ तर यत्रो हाम्रो चाडबाड चाहिँ सारा कुरा छ धेरै नखाउनु खानु त किन नहुने खानु नहुने किन त्यो सोम रस हो नि त्यो ऋषि मुनिले खान्छ हामीले किन खानु नहुने अब यहाँ चाहिँ रक्सी खाँदै सोचिएछ भने तर बाँच्नु ठिक भन्ने नै खान्छ फेरि भित्रभित्र यो कुरा पनि सत्य हो त्यसो भएको लामो आयुको निमित्त जान्नुपर्छ औषधिको रूपमा प्रयोग भयो भने बिख पनि तपाईँको अमृत हुन सक्छ त्यसो भएको हुनाले मैले जति पनि अब यहाँले आज बोल्नुभयो यो चिज मेरो बारेमा बोल्नु त्यो जति बोल्नुभयो त्यो मेरो निम्ति ऊर्जा अब मैले यसो गरेर सतर्क भएर मेरो जीवनमा उ गर्छु त्यसरी म औषधि नै खाँदैन अब के भन्ने अब औषध रोगी लाग्दैन भने औषधि किन खाइरहेको यहाँहरूसँग धेरै नलिउँ ललितपुर नगरपालिकाले मलाई मोटर पनि दियो बडीगार्ड पनि दियो ड्राइभर पनि दियो अब त्यो के अरे मोबाइल पनि दियो के भन्छ पनि दिए तर मोबाइल चाहिँ लिएर हिँडेको छैन त्यो दियो भने के हुन्छ एकबाट झन्झट हुन्छ आउँछ उता भन्छ सती मान्छे कति उठाउने कति के गर्छ भइरहनु हुन्छ भनेर त्यसरी मैले गरेँ किन शान्तमय जीवनमा टेकिसकेको मान्छेले फेरि त्यस्तो कति दिन्छ राति पनि आएर चाहिँ त्यो के भयो 24 घन्टा कुन बेला त्यो बज्छ कसरी थाहा छ त्यो त्यसो हुँदा मोबाइल चाहिँ खल्तीमा राखेको छैन घरमा थन्काएर राखेको यस्तै हो जीवन तर जीवन चाहिँ रमाइलो हुन्छ दुःखमय भन्दा सबैले भने तापनि दुःखमय चाहिँ छैन जीवन रमाइलै छ जीवनले सुखमय बनाउनु हाम्रै हातमा छ हाम्रै हातमा सुखमय छ र आजको मेरो यो ललितपुर महानगरपालिकाले यसरी सम्मान गर्ने भन्ने बित्तिकै हुन त 5-6 किताब त मेरो नाममा चाहिँ मैले नै गरेको हो त्यसमा चाहिँ तपाईँको अहिले हाम्रा सम्माननीय आजको कार्यवाहक प्रधानमन्त्रीजीले उद्घाटन केसम्म गरिदिनु भयो
त्यसमध्येमा एउटा यहाँ किताब छ महर्षि याज्ञवल्क्य भन्ने। त्यो महर्षि याज्ञवल्क्यको त्यो चाहिँ त्यो मेरो विचार होइन, त्यो एउटा महर्षि याज्ञवल्क्य भनेको हाम्रै यो मिथिलाञ्चल जनकपुरमा, जुन जनकपुरमा अहिले हाम्रा राष्ट्रपतिजी गइरहनु भएको छ, त्यो जनकपुरमा मिथिलाञ्चलमा त्यहाँका कमलानी नदीको किनारामा आश्रम भएका एकजना ठुलो महर्षि याज्ञवल्क्य। त्यो याज्ञवल्क्यको जीवनीमा आधारित, उसको दर्शन आधारित मैले एउटा किताब लेखेँ महर्षि याज्ञवल्क्य। तर मेरो विचार चाहिँ होइन, याज्ञवल्क्य विचार हो। याज्ञवल्क्यलाई मैले राष्ट्रभाषा नेपालीमा त्यो किताब लेखेको। त्यो किताब लेखेको त्यसको ज्यादै महत्त्व बढ्दै बढ्दै जाँदाखेरि यति बेला आजको दिन त्यो किताब चाहिँ यहाँ संस्कृत भाषामा उल्टा गरेर छापिएको छ। त्यो पनि मन्त्रालय, संस्कृति मन्त्रालयले आयोजना गरेको, आयोजक हो र त्यो छापियो नेपाल प्रज्ञा प्रतिष्ठान यो एकाडेमीले छापेको छ। तपाईँको त्यो किताब यही छ, सायद तपाईँले खोजी त्यो पढ्नु होला। त्यसमा जे जति त्यो महर्षि याज्ञवल्क्यको सिद्धान्त छ त्यो कुनै देशका, नेपालका मात्रै होइन सम्पूर्ण देशका, संसारकै ठुल्ठुला दार्शनिकहरूको विचार भने कम छैन। त्यसमा एउटै कुरो के लेख्छ, सबभन्दा महत्त्वपूर्ण के छ भने यो जीवनमा मुक्ति पाउनको निम्ति कहीँ कति वन जङ्गलमा जानु पर्दैन, घरैमा बसेर मुक्ति पाइन्छ भन्ने कुरोको दर्शाउने। हामी जस्तो गृहस्थीहरूलाई नभई नहुने। त्यसैले 50-50 दैलाको बत्ती भने त्यसको मुख्य सिद्धान्त। दैलाको दैलामा बत्ती राख्यो भने 50% उज्यालो घरभित्र फाल्छ, 50% चाहिँ बाहिर फाल्छ भनेको मतलब